विश्वासीलाई सबै थोकको ज्ञान हुन्छ क्या। विश्वासीलाई के थाहा हुँदैन, विश्वासीलाई चोरी गर्नु नगर्नु भनेर थाहा हुँदैन कि, विश्वासीलाई ढाँट्नु हुँदैन, विश्वासीले छल्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, हत्या गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, अरूलाई थिचोमिचो पार्दैन, अरूलाई अन्याय गर्नु हुँदैन, अरूलाई जज गर्नु हुँदैन। विश्वासीलाई के थाहा छैन? विश्वासीलाई जीवन र मृत्युको बारेमा स्पष्ट रूपमा थाहा छ अनि हामीले गर्नुपर्ने कुराहरूको बारेमा पनि स्पष्ट रूपमा थाहा छ। तर विश्वासीले के गर्छ थाहा छ? सबैभन्दा पहिलो कुरा जज गर्छ अरूलाई। विश्वासीलाई यो पनि थाहा छ कि आफ्नो मुखलाई लगाम लाउनुपर्छ भनेर। विश्वासीलाई सबै थोक कुरा थाहा छ, तर विश्वासीले पालन गर्दैन क्या। उहाँको जब आज्ञा पालनको कुरा आउँछ, उहाँको कुरा वचन अनुसार जीवन जिउनु कुरा आउँछ नि, त्यतिखेर विश्वासीले फेल खान्छ क्या। त्यतिखेर विश्वासीले सक्दैन। तर बाहिर के देखाउँछ? मलाई सबै कुरा थाहा छ, मलाई सबै कुरा आउँछ, मलाई सबै कुरा जानेको छु मैले। एकदम धेरै आफूलाई लगाम लाउनु जरुरी छ।